ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यस्यैव स्फुरणं सदात्मकं सत् कल्पार्थकं भासते साक्षात् तत्त्वमसीति वेदवचसा यो बोधयत्याश्रितान् यत् साक्षात्करणाद् भवेन्न पुनरावृत्तिर्भवाम्भोनिधौ तस्मै श्रीगुरुमूर्तये नमः इदं श्रीदक्षिणामूर्तये। दक्षिणामूर्ति स्तोत्रको तेस्रो श्लोक आज हामी विचार गर्दैछौँ। अघिल्ला दुई श्लोकहरूमा अज्ञान अवस्थामा सम्पूर्ण संसारको बन्धनलाई अनुभव गर्ने र तत्त्वज्ञान भएपछि आफ्नै अद्वितीय स्वरूपलाई साक्षात्कार गर्ने जीवको रूपमा पनि दक्षिणामूर्ति नै प्रकट हुनुभएको बन्नुभएको हो र अद्वितीय निर्विकल्पक आफू स्वरूपमा नै आफ्नो स्वरूपमा नै रहेको सृष्टि हुनुभन्दा पहिले निर्विकल्प चैतन्य रूप नै रहेको सारा संसारलाई मायाद्वारा देश र कालको विविधतामा जसले सृजना गर्नुहुन्छ त्यस्ता ईश्वर पनि दक्षिणामूर्ति नै हुनुहुन्छ भनेर दक्षिणामूर्तिको स्वरूपलाई बताउने प्रयास गरियो। अझै शङ्कराचार्य स्तुति गर्दै गुरुमूर्ति आफ्नो गुरुलाई नै दक्षिणामूर्तिको रूपमा स्तुति गर्दै हुनुहुन्छ। शङ्कराचार्यका गुरु हुनुहुन्छ गोविन्द पादाचार्य, जो गौडपादका शिष्य। गौडपाद भनेपछि गौडपादाचार्य माण्डुक्यकारिकाका रचयिता प्रसिद्ध वेदान्तकार ग्रन्थकार हुनुहुन्छ, जो भगवान् सुखदेवका शिष्य मानिनुहुन्छ। परम्परा अनुसार सुखदेवसँग तत्त्वज्ञान श्रवणका लागि गौड देशबाट पहिला पदयात्रा नै, ऊ बेलामा अर्को केही थिएन साधन, पदयात्रा नै गरेर सुखदेव कहाँ पुग्नु भएको बद्री केदार धाममा। गौड देश भनेपछि त बङ्गालको क्षेत्रमा पर्छ, धेरै टाढा भयो नि त, वहाँदेखि वहाँसम्म जानु हिमालयको क्षेत्रमा पुग्नु भएको। त्यही भएर उहाँको नामै गौडपाद रह्यो भन्ने भनाइ छ। गौड देशबाट पाइला हिँडेर नै पदयात्राद्वारा नै आफ्नो गुरुगाम पुग्नु भएको गौडपाद र त्यहाँ नै उहाँले भगवान् नारायणको तपस्या गरेर तिमीलाई सम्पूर्ण उपनिषदको मुख्य जो रहस्य हो त्यो तिमीलाई अपरोक्ष रूपमा अनुभव हुनेछ र तिमीले एउटा ग्रन्थ रचना गर्नेछौ, त्यो विश्व प्रसिद्ध हुनेछ। भगवान् नारायणको यस्तो आशीर्वादबाट उहाँले माण्डुक्यकारिकाको रचना गर्नुभयो र त्यही माण्डुक्यकारिकाको दार्शनिक आधारलाई नै मुख्य पिल्लर बनाएर अनि भाष्यकारले प्रस्थानत्रयीमाथि भाष्य रचना गर्नुभएको हो। वेदान्तलाई दार्शनिक व्याख्याको स्वरूप दिने श्रेय गौडपादाचार्यलाई जान्छ। त्यसलाई मुख्य आधार स्तम्भ दरिलो किल्ला गौडपादाचार्यको माण्डुक्यकारिका नै हो। र गौडपादका शिष्य गोविन्द पादाचार्य उहाँ चाहिँ ग्रन्थ रचना गर्ने अथवा उपदेश गर्नेतिर त्यति प्रवृत्त हुनुहुन्न थियो। उहाँको कुनै पनि ग्रन्थ उपलब्ध छैन गोविन्द पादाचार्यको। उहाँ एकदम मौन भएर बस्ने, आफ्नो समाधिमा लीन भएर बसिरहने। र उहाँको स्थान चाहिँ नर्मदा नदीको किनारमा थियो। नर्मदा नदीको किनारमा ओंकारेश्वर भगवान् ज्योतिर्लिङ्ग ओंकारेश्वर जहाँ हुनुहुन्छ
ओङ्कारेश्वर ज्योतिर्लिङ्गको अलिकति तलपट्टि किनारमा छ, त्यहाँ अहिले पनि छँदैछ, देख्न सकिन्छ। त्यहाँ एउटा गुफा छ, शङ्कराचार्य गुफा भन्छन् अहिले, खास त्यो गोविन्द पादाचार्यको गुफा हो। त्यहाँ उहाँ बस्नुहुन्थ्यो अनि एकदम समाधिमा मस्त। भगवान् शङ्कराचार्य गुरु खोज्न भनेर 8 वर्षको उमेरमा निस्किनु भयो। त्यसपछि अब योग्य मान्छेलाई त त्यस्तै खालको गुरु चाहियो नि त। खोज्दा खोज्दै गोविन्द पादाचार्य एकदमै ब्रह्मनिष्ठ सन्त हुनुहुन्छ, सन्यासी पनि चाहियो, फेरि सन्त हुनुहुन्छ भन्ने सुनेर त्यहाँ जानुभयो। अब धेरै उपदेश, धेरै बाहिर ग्रन्थ रचना अथवा शिष्यहरूको सङ्ग्रह त्यस्तो गर्ने बानी थिएन गोविन्द पादको। तर पनि भगवानको प्रेरणा भयो, भित्रबाट शिवको आदेश भयो कि मेरै अभिन्न विग्रह एउटा आउँदैछ धर्मरक्षाका लागि, तिमीले यसलाई तयार गर्नु र यसलाई कृतार्थ गराइदिनु। शिवको आदेश भएपछि त मान्नै पर्यो। त्यही भएर उहाँलाई साथमा लिएर केही वर्ष राख्नुभयो साथमा। लगभग 8 वर्ष, घर छोडेर 8 वर्षको उमेरमा शङ्कराचार्य हिँड्नु भएको हो। 12 वर्षको उमेरसम्म गुरुसँग बस्नुभयो भनेर उहाँको चरित्रमा देखिन्छ। यही बिचको 3-4 वर्ष जतिको अवधिमा उहाँले सम्पूर्ण वेदान्तको रहस्य अनि विभिन्न साधनाका रहस्य सबै थरी कुराहरू जे निगम र आगममा भगवान् शङ्कराचार्यको जे दक्षता देखिन्छ त्यो सबै गोविन्द पादले नै अनुग्रह गरेर प्रदान गर्नुभएको देखिन्छ। र गुरु धेरै नबोल्ने खालका हुनुहुन्थ्यो नि त भगवान् शङ्कराचार्यको, एकदमै कम बोल्ने, अरूसँग त लगभग बोल्दै नबोल्ने भन्दा पनि भयो। थोरै सूत्रमा उपदेश गर्ने, बोल्नै परे पनि एकदमै नबोल्ने, समाधिमा मस्त हुने। कतिसम्म मस्त हुने भन्दा एकचोटि नर्मदाको बाढी गुफाभित्र छिर्न खोजेछ, नर्मदा बढेर किनारमै छ त्यो गुफा। गुरुलाई थाहा नै छैन। हो सबै चेलाहरू हल्ला गरेर कोलाहल गरेर चिन्तित भइसके। अब गुरुलाई थाहा नै छैन के गर्ने हो। गुरुको रक्षा त गर्नै पर्यो। समाधिबाट उठाएर बिउजिने कुरो पनि छैन। उहाँ त वर्षौँ समाधि लगाएर बस्ने, उस्तै गरी 12 वर्ष 15 वर्ष समाधि लगाउने खालको हुनुहुन्थ्यो। अनि गुरुको रक्षा गर्नु पर्यो भनेर बालक शङ्करले सिद्ध भइसक्नु भएको थियो। अब शिवकै अंश अवतार भनेपछि सिद्धि त पहिलेदेखि थियो। एउटा घैँटो लिएर त्यो गुफाको मुखमा राखिदिनु भयो र भरको बढेको नदीको पानी जति त्यही घैँटोमै आएर सकियो। त्योभन्दा अगाडि बढ्न सकेन। त्यस्ता एकाग्र एकनिष्ठ चुपचाप भएर समाधिमा लीन भएर बस्ने। त्यही भएर आफ्नो गुरुमा भगवान् शङ्कराचार्यले दक्षिणामूर्तिकै स्वरूपलाई अनुभव गरेर स्तुति गर्नुभएको यो प्रकरण हो। जो मौन व्याख्या मूर्ति शिवको पहिलो ज्ञान उपदेश गरेको विग्रह सनक सनन्दन आदिलाई उपदेश गर्दाखेरि पहिलोचोटि प्रकट भएको दक्षिणामूर्ति जो विग्रह छ, मौन व्याख्या मूर्ति, त्यही नै मेरो गुरुको स्वरूप हो। त्यही रूपमा मेरो गुरु निरन्तर अवस्थित हुनुहुन्छ भन्ने अनुभव गरेर अनि भगवान् शङ्कराचार्य स्तुति गर्दै हुनुहुन्छ। श्री गुरुमूर्तये नमः, दक्षिणामूर्तये नमः। मेरा गुरुको स्वरूपमा रहनुभएका दक्षिणामूर्ति शिवलाई नमस्कार गर्छु। कस्तो हुनुहुन्छ? यस्यैव स्फुरणं सदात्मकम सत्कल्पार्थकम भासते। शिव र गुरु एउटै भएपछि ब्रह्मकै रूपमा यो गरेको स्तुति हो। यस्य स्फुरणं सदात्मकम भासते। जुन ब्रह्म चैतन्यको स्फुरण, स्फुरण भनेको प्रकाश, स्फुरण भनेको चैतन्य प्रकाशित हुन्छ जो देखा पर्छ। त्यो ब्रह्मको चैतन्य नै असत्कल्पार्थकम सदात्मकम हुन चाहिँ त्यो सत्स्वरूप छ। तर असत्कल्प पदार्थहरूमा पनि त्यही सत्स्वरूप
चैतन्य प्रकाश नै भासते भनेको प्रकाशित भइरहेको छ। भनेको के? जस्तै घटपट आदि व्यवहारका जति पदार्थ छन् ती असत कल्प छन्, पूर्ण असत त होइनन्, तर असत कल्प भनेको झन्नै असत भनेको। पूर्ण रूपमा असत भन्न मिलेन, किनकि देखा पर्छन्, व्यवहार हुन्छ त्यसबाट। तर ती अस्थायी हुन्, क्षणिक हुन्। त्यही भएर असत्कल्प भए। असत्कल्प पदार्थहरूमा पनि त्यही ब्रह्मकै सत्स्वरूप जो प्रकाश छ त्यो नै पदार्थहरूको रूपमा प्रकाशित हुन्छ। घैँटो छ, कपडा छ, अथवा घर छ इत्यादि जे वस्तुमा पनि छ भन्ने बोध छ, त्यो सबै छ भन्ने अंश चाहिँ ब्रह्मकै चैतन्य अंशको प्रादुर्भाव हो। ब्रह्मकै चैतन्य घटपट आदिमा प्रकट भएर घटः अस्ति, पटः अस्ति, घैँटो छ, कपडा छ भन्ने व्यवहार भएको हो। यदि ब्रह्म चैतन्य त्यहाँ प्रकाशित हुँदैन थियो भने पदार्थमा स्वतन्त्र अस्तित्व, स्वतन्त्र सत्ता सम्भव थिएन भन्न खोजेको। यदि ब्रह्मको चैतन्य पदार्थमा स्फुरित नहुने हो भने पदार्थको स्वतन्त्र अस्तित्व छैन। चैतन्य बिना पदार्थको स्वतन्त्र अस्तित्व छैन। कसले स्वतन्त्र अस्तित्व दिने पदार्थलाई? पदार्थ स्वयंमा आफैमा आफै प्रमाणित हुन सक्ने कुरो भएन। घैँटोले आफै म घैँटो हुँ अथवा म अस्तित्वमा छु भनेर भन्न सक्दैन। अनि घैँटो र कपडाले मिलेर परस्परमा घैँटोले कपडालाई, कपडाले घैँटोलाई परस्परमा सत्ता चैतन्य प्रदान गर्न पनि सक्दैन। सल्लाहले हुन्छ नि, ढुङ्गाको घर माटो, माटोको घर ढुङ्गा भने जस्तो घैँटोले कपडालाई सत्ता चैतन्य प्रदान गर्ने, कपडाले घैँटोलाई दिने भन्ने पनि सम्भव छैन, किनकि जड हुन् दुइटै। अब घैँटो आफैमा पनि सत रूपमा सिद्ध हुन सक्दैन स्वयंमा। अरूबाट पनि आफू जस्ता साथीहरू, कपडा इत्यादि अरू वरिपरिका पदार्थ जो छन् तिनीहरूबाट पनि सत्ता र चैतन्य सापटी लिन सक्दैन उसले, किन उनीहरूसँगै छैन। जोगीको घरमा सन्यासी पाउन हुने जस्तो भयो, कोहीसँग छैन, कहाँबाट दियोस्? भनेपछि अब कसले दिन्छ त? संसारमा जो सत्ता र चैतन्य देखा पर्छ कसले दियो त त्यसलाई? पदार्थ स्वयंमा पनि छैन, त्यो परस्परमा मिलेर एउटाले अर्को पदार्थलाई पनि दिन सक्दैन। यदि चेतन तत्त्व भएन भने, ब्रह्म चैतन्य यदि भएन भने त संसारका पदार्थको सत्ता, तिनीहरूको अस्तित्व, तिनीहरूको प्रकाश कुनै पनि सम्भव छैन। त्यही भएर मेरा गुरु दक्षिणामूर्तिले नै, दक्षिणामूर्ति शिव जो अद्वितीय ब्रह्म नै हुनुहुन्छ, उहाँले नै आफ्नो स्फुरण अर्थात् चैतन्य रूपता संसारभरि फिजाउनु भएको छ र अनन्त पदार्थहरूलाई सत जस्तै, हुन त यी असत जस्ता हुन्, असत सरी हुन्, छैनन्, तर पनि सत हुन् कि भने जस्तो गरी आफ्नो प्रकाशलाई प्रकाशित गर्नुहुन्छ। त्यो सबै अस्तित्वको खेल जति सबै शिवको चैतन्यमा नै छ। जति पनि अस्तित्वको अनुभव छ हामीलाई, त्यो सबै त्यही अद्वितीय शिव तत्त्वको चैतन्यकै विस्तार हो। त्यो चैतन्य नै संसारभरि व्याप्त भएर विस्तार भएको छ। त्यही भएर अनन्त संसार अस्तित्वमा छ। ईशावास्यमिदं सर्वम भनेर ईशावास्य उपनिषदले बताउँछ। परमात्मा संसारभरि व्याप्त हुनुहुन्छ। किन व्याप्त हुनुहुन्छ? किन संसार हुनका लागि परमात्मा हुनुपर्छ व्याप्त। परमात्मा व्याप्त हुनु भएन भने त, चैतन्य यदि व्याप्त भएन भने त संसार कसरी व्याप्त हुन्छ? संसार कसरी सिद्ध हुन्छ? कसरी थाहा हुन्छ? संसारको अस्तित्वका लागि नै पनि आत्मा सर्वव्यापक हुनु आवश्यक छ।
नत्र कसले अस्तित्व सिद्ध गरिदिन्छ? र अस्तित्व सिद्ध नै नभएको वस्तु संसारमा रचना हुनुको मतलब के हो? मतलबै छैन नि। त्यही भएर परमात्मा कण कणमा व्याप्त हुनुहुन्छ, चैतन्य रूपमा व्याप्त हुनुहुन्छ। अब परमात्माको यदि चैतन्य हो भने किन अनुभवमा आउँदैन त नि? किन भैँटो प्रकाशित भयो, कपडा प्रकाशित भयो, अथवा वस्तुहरू देखिए भनेर पदार्थहरूमा चैतन्यको अनुभव हुन्छ हामीलाई? किन त्यो स्वयं जसमा चैतन्य छ, त्यो मूल चैतन्यको जो अधिष्ठान हो, त्यसको अनुभव किन हुँदैन त? जुन चैतन्यले घटपट आदिलाई यसो स्पर्श गर्दाखेरि ती घटपट आदि पदार्थ त प्रकाशित भइरहेका छन् भने चैतन्यको मूल जो आफू हो, आत्मा, त्यो झन् किन प्रकाशित भएन त? खै अज्ञान कसरी भयो? यसको उत्तर हो कि कुनै पनि अधिष्ठानमा कुनै वस्तुको अध्यास भएपछि त्यो वस्तुको सत्ता चैतन्य जति सबै त्यो अध्यस्त वस्तुले लिन्छ अनि उही प्रकाशित हुन्छ, अधिष्ठान चाहिँ छोपिन्छ। अगाडि सिपीको टुक्रा राखेको छ, समुद्रको किनारमा सिपीको टुक्रा यतिकै त्यहाँ लडिरहेको छ। मान्छेलाई भ्रम भयो चाँदी भनेर। अब त्यो चाँदी छ भनेर जो अस्तित्व चाँदीको देखा पर्छ, प्रकाशित पनि हुन्छ, चाँदी भनेर जानिन्छ। उस्तै गरे मान्छेले टिप्न बेर छैन। जुन चाँदीमा अस्तित्व अनि चाँदीमा जुन प्रकाश देखा पर्यो, कसको अस्तित्व भन्दा त्यहाँ अस्तित्व छ त सिपीको भएदेखि। तर सिपीको अस्तित्व सिपीमा देखा नपरिकन चाँदीमा देखा परेको छ। जब कुनै पनि वस्तु कहीँ अध्यास, कुनै पनि वस्तु कहीँ अध्यस्त हुन्छ भने त्यो अधिष्ठानको सत्ता र चैतन्यलाई त्यसले लिन्छ अनि ऊ चाहिँ प्रकाशित हुन्छ, यो छोपिन्छ, अधिष्ठान चाहिँ छोपिन्छ। त्यही पानीमा उत्पन्न भएको जलकुम्भी झारले त्यही पानीलाई ढाक्दियो, त्यही माथि अध्यस्त हो तर ढाक्दियो कि ढाक्दैन? त्यस्तै संसारले पनि ब्रह्ममा अध्यस्त भएको हुनाले ब्रह्मको स्वरूपलाई लिएर आफू त प्रकाशित भयो तर उसलाई चाहिँ ढाक्दियो। उसले लिएर आफू चाहिँ प्रकाशित भइरहेको छ। यताको चाहिँ देखिन पर्ने चाहिँ ढाकियो, यही अवस्था छ अहिले। तर यो चाहिँ अवश्य हो कि संसार प्रकाशित भइरहँदा पनि त्यो प्रकाश हो कसको भनेर खोज्ने हो भने त्यो ब्रह्मकै प्रकाश हो, संसारको स्वतन्त्र प्रकाश होइन। साक्षात् तत्त्वमसि इति वेदवचसा यो बोधयत्याश्रितान्। यो त अज्ञान अवस्थाको कुरो हो। ब्रह्मको सत्ता र चैतन्य संसारमा प्रकाशित भएर ब्रह्म नै बरु ढाकेर बस्ने, यो त अज्ञान अवस्था हो। अब ज्ञान अवस्थाको वर्णन पनि गर्नु पर्यो। ज्ञान अवस्थाको वर्णन गर्नुहुन्छ। साक्षात् तत्त्वमसि इति बोध वेदवचसा यो बोधयत्याश्रितान्। कस्तो हुनुहुन्छ मेरा गुरु दक्षिणामूर्ति रूप? कस्तो हुनुहुन्छ भन्दा आश्रितान् तत्त्वमसि इति वेदवचसा बोधयति। आफ्ना शरणमा आउने व्यक्तिहरूलाई, जिज्ञासुहरूलाई तत्त्वमसि भन्ने वेदको वाणीद्वारा ब्युझाइदिनुहुन्छ। ब्युझाइदिनु नै गुरुको मुख्य काम हुन्छ। तत्त्वज्ञान गराइदिनु नै गुरुको काम हो। अथवा यसरी भनौँ, परमात्माका विभिन्न स्वरूपहरूमध्ये सृष्टि गर्ने स्वरूपलाई ब्रह्मा भनिन्छ, पालन गर्ने स्वरूपलाई विष्णु भनिन्छ, संहार गर्ने स्वरूपलाई रुद्र भनिन्छ भने ज्ञान प्रदान गर्ने स्वरूपलाई गुरु भनिन्छ। यसरी बुद्ध अझै सजिलो हुन्छ। परमात्माका विभिन्न विग्रहहरू छन्,
झम्टिने स्वरूपलाई बाघ भनिन्छ। यसरी बुझाउन अझै सजिलो हैन। परमात्माकै स्वरूप त वेदान्त अनुसार विभिन्न स्वरूपहरू छन् नि त। परमात्माकै स्वरूप हुन् सबै, शिवका नै रूपान्तरण हुन् जम्मै। सबै जीवहरू शिवकै स्वरूप हुन्, शिवकै स्वरूप हुन्। विभिन्न विभिन्न क्रिया गर्नका लागि विभिन्न विग्रहहरू उहाँले धारण गर्नुभएको छ। इन्द्र, अग्नि, वरुण, सारा देवी देवताहरू छन् सबै। तीमध्ये गुरु विग्रह भनेको चाहिँ तत्त्वज्ञान प्रदान गर्नका लागि लिने विग्रह हो शिवको। यमे वैश वृणुते तेन लभ्यः तस्यैष आत्मा विवृणुते तनुं स्वाम। जसले पूर्ण एकनिष्ठ भावले परमात्माको शरण लिएको छ त्यो व्यक्तिका लागि शिवले नै आफ्नो स्वरूप, गुरुमूर्ति स्वरूपलाई प्रकट गर्नुहुन्छ र संसारबाट मुक्त बनाउनुहुन्छ। तर त्यसका लागि के चाहियो भन्दा तत्त्वज्ञानका लागि परमात्माको शरण लिनु पर्यो। त्यो मात्रै मनमा इच्छा भएर भगवानको शरणमा पर्नु पर्यो। त्यसपछि अनि गुरु विग्रहको काम त शिवको काम हो, आफूले खोजी साध्य हुँदैन। शिव नै वेदवाक्यद्वारा, तत्त्वमसि भन्ने वेदवाक्यद्वारा आफ्ना आश्रित भएका व्यक्तिहरूलाई आफ्नो शरणमा आएका योग्य अधिकारीहरू जो छन् तिनीहरूलाई कल्याण गर्न अथवा उद्धार गर्नका लागि गुरुको रूपमा प्रकट हुनुहुन्छ, जसले वेदवाक्यको सहायताले उपदेश गर्नुहुन्छ। मेरो भनाइ हो यो, मेरो चिन्तन हो यो, अथवा मेरो धारणा हो यो भनेर कसैले भन्ने बित्तिकै त्यहाँ फँसियो, खत्तम छ। हुन चाहिँ अहिलेको मान्छेलाई त्यस्तो मन पर्छ। शास्त्रको कुरो गर्यो भने यो त शास्त्रकै कुरो हो, हजुरको चाहिँ के छ धारणा भन्नुहोस् भन्छ। तर मेरो धारणा यो भनेर कसैले सत्यको व्याख्या गर्न खोज्यो भने त्यहाँ फस्ने सम्भावना छ। उसको धारणा बलियो हुन्छ, सत्य बलियो हुँदैन। उसको धारणाको लेबल लगाएको छ त्यहाँ, धारणाको लेप लगाएको छ त्यहाँ। अब ऊ कि ऋषिको चेतनामा पुगिसकेको मान्छे हुनु पर्यो, व्यक्तित्व निरपेक्ष भइसकेको पूर्ण रूपमा त्यस्तो हुनु पर्यो। त्यसपछि त होला बन्ला। तर मेरो धारणा यो भनेको भरमा त हुनेवाला छैन नि त। उसको धारणा त उसका संस्कारहरूको आधारमा बनेको हो। उसले विभिन्न भोगेका, देखेका, सुनेका विभिन्न भोगाई अनुभवहरूको आधारमा उसको धारणा बनेको हो। त्यही भएर निरपेक्ष, एकदम व्यक्तित्व निरपेक्ष भएका गुरु शिवकै स्वरूप हुन्छन्। शिव नै हुन्, गुरुलाई शिव नै भनिन्छ, शिवकै रूपमा मान्नुपर्छ। तत्त्वमसि वेदवाक्यद्वारा आफ्ना आश्रितहरूलाई बोध गराउनुहुन्छ, त्यस्ता शिव हुनुहुन्छ। भगवान शङ्कराचार्य आफै शिव हुनुहुन्छ, शिव नै हो उहाँ। शिवकै रूपमा आफ्नो गुरुको स्तुति गर्नुहुन्छ। संसारमा शिवभन्दा बाहेक केही पनि छैन। सनातन धर्मको प्रतिनिधि हो भगवान शङ्कराचार्य। सम्प्रदायहरूले गर्दाखेरि जो फुट आएको छ, परस्परम वैमनस्य जो आएको छ, त्यसलाई अद्वितीय एउटा अद्वैत चिन्तनको एउटा धारामा ल्याएर सबैलाई रक्षा गर्नुभएको उहाँले, वैदिक धर्मको रक्षा गर्नुभएको। उहाँले शुद्ध रूपमा भक्तिको प्रचार गर्नुभयो, तर कुनै सम्प्रदायगत रूपमा भक्तिको प्रचार गर्नुभयो। यही हो शङ्कराचार्यको विशेषता हो। अब यहाँ अहिले शिवजीको स्तुति गरिरहेको देखिन्छ, दक्षिणामूर्ति शिवको स्तुति गरिरहनु भएको छ। अब नारायणको, भगवान श्रीकृष्णको, रामको यस्तै योभन्दा अझै राम्रा हुन सक्छन्, तर नराम्रा छैनन्, उस्तै मिठा, त्यता राम्रा स्तुतिहरू छन्। भगवतीको हेर्नु पर्यो भने अत्यन्त उत्कृष्ट ग्रन्थ सौन्दर्य लहरी, प्रसिद्ध शक्तिको उपासनाको ग्रन्थ हो। भगवान शङ्कराचार्यकै छ, सबै उहाँकै छ। अझै कहीँ कहीँ त
त्यो सम्प्रदायका आचार्यहरूले अथवा भक्तहरूले लेखेको विष्णुको अथवा चाहिँ देवीको स्तुति भन्दा मिठो भगवान् शङ्कराचार्यले लेखेको स्तुति छ। एउटा विचित्र छ यो कुरा। सर्वत्र अद्वितीय आत्मालाई दर्शन गर्नुहुन्छ उहाँ र त्यही रूपमा शिवकै रूपमा सारा संसारलाई अनुभव गरेर स्तुति गर्नुहुन्छ। साक्षात् तत्त्वमसि इति वेदवचसा यो बोधयत्याश्रिता। तत्त्वमसि भन्ने वेदवाक्यद्वारा जसले आफ्ना शरणागतहरूलाई तत्त्वको ज्ञान प्रदान गर्नुहुन्छ, वेदवाक्यद्वारा प्रदान गर्नुहुन्छ भन्नुले व्यक्तित्व निरपेक्ष भएर सत्यको उपदेश गर्नुहुन्छ भन्ने अर्थ बुझिन्छ। वेदवाक्य मात्रै फलाउनुहुन्छ, आफूले अनुभव गर्नुभएको छैन भन्नु खोजेको होइन। तर आफूले अनुभव गरेको सत्यलाई पनि वेदवाक्यको आधारमा बताएपछि व्यक्ति हावी भएन नि त। परम्परा मात्रै चल्यो, व्यक्ति हावी हुन पाएन। यही हाम्रो धर्मको विशेषता हो। अब एउटा तत्त्वज्ञानी भएको भरमा एउटा सम्प्रदाय सुरु भएको छ। बाहिरतिर हेरौँ न, एउटा कोही ज्ञानी भए बस उनको नाममा एउटा सम्प्रदाय सुरु भयो। त्यसपछि त्यो ज्ञानी स्यानी त्यो सम्प्रदायमा अहिलेसम्म कोही भएकै छैन। उही पहिलो जो मान्छे थियो त्यसको अनि कुरा गरेर उसकै नाम लिएर बस्ने हो जम्मै। तर हाम्रो सनातन धर्ममा त ज्ञानीहरूको एउटा लाइन नै छ, पङ्क्ति छ। हिजै आजै पनि भेटिन्छन् ज्ञानीहरू यहाँ वरिपरि हिँडेका। किन भन्दाखेरि हामीमा परम्परा मुख्य छ, व्यक्तिगत रूपको सम्बन्ध मुख्य छैन। त्यो कसरी भयो भन्दा किनकि वेदलाई प्रमाण मानेको हुनाले भयो। हाम्रो आधार वेद हो। त्यही भएर हामी अहिलेसम्म अखण्ड अविभाज्य र अजर अमर जस्तो भएर हामी देखा परिरहेका छौँ संसारमा। किन भन्दा हाम्रा गुरुहरू कहिले पनि म, मेरो र मैले देखेको सत्य भनेर बताउनुहुन्न। हाम्रो त्यो बिउमा नै हाम्रो त्यो धारणा छैन। बिउमा हुनु पर्यो नि त्यो चिज, बिउमा नै हामीसँग त्यो चिज छैन। हामी अपौरुषीय वेद भन्छौँ, कुनै पुरुषले नलेखेको, कुनै पुरुषले रचना नगरेको। ऋषिहरूले पनि रचना गरेको होइन, ध्यान अवस्थामा देखेको हो। त्यही भएर मन्त्रद्रष्टा हुन् ऋषिहरू, मन्त्रका रचयिता लेखक होइनन्। ती ऋषिहरूका पनि आफ्ना धारणा होइनन्। एकदम वासना रहित भएर जुन बेलामा उनीहरूको प्रज्ञा स्थिर भएर स्थित प्रज्ञ भएर उनीहरू बसेका थिए, त्यो बेलामा सत्य प्रकट भयो। त्यो सत्यको प्राकट्य हो। वेदको ध्वनि भनेको सत्यको प्राकट्यको ध्वनि हो। त्यो आफ्नो त्यसमा चाहिँ कुनै धारणा छैन। त्यसमा सत्य त्यो चेतनामा गएर बज्यो, सत्यको धुन बज्यो भनौँ। हार्मोनियम बजाउँछ नि मान्छेले, हार्मोनियम बजाउँछ होइन, कथा कीर्तन गर्दाखेरि। अब त्यहाँ एउटा एकदमै मीराबाई जस्तो अथवा हरिदास तानसेन जस्तो कुनै एकदमै सुर साध मिलेको गायक रहेछ भने पनि उसले त्यो सारेगामा मध्ये जुन त्यो ठाउँमा थिच्छ त्यही अनुसारको धुन बज्छ, टुवा गर्छ। कुन अब उच्च सप्तक, मन्द्र सप्तक भन्ने हुन्छ त्यसको, अलिक माथिल्लो सारेगामाको स्वर हो कि मध्यम हो कि अथवा एकदमै गम्भीर खालको सप्तक स्वर हो कि कहाँको हो, त्यही अनुसार जहाँ थिच्छ त्यही अनुसारको ध्वनि बज्छ। एउटा जानेको मान्छेले थिच्यो भने त्यही बज्छ। त्यसलाई थाहा नै नपाएको एकदमै बेसुध सजग छैन, त्यसको सिद्धान्त केही पनि जान्दैन, तर त्यसले त्यहाँ थिच्यो भने पनि धुन चाहिँ त्यही बज्छ। फेरि टुवा त्यस्तै गर्छ, टुवा गर्छ। भने जस्तै जसरी हार्मोनियमले जस्तो मान्छेले थिचे पनि त्यहाँ थिचेपछि बस बज्यो, त्यो धुन व्यक्तिको होइन, त्यो धुन हार्मोनियमको हो। त्यो ठाउँ चिजकै त्यस्तो छ, त्यहाँ पुग्ने बित्तिकै बज्छ। भने जस्तै भनौँ, एउटा दृष्टान्त मात्रै है। त्यस्तै ऋषिहरूले भिन्न भिन्न रूपमा विभिन्न मन्त्रहरूमा विभिन्न चोटि त्यसलाई अनुभव गरे। धेरै उपनिषदहरूमा बारम्बार दोहोऱ्याएर बताए, तर कुनै पनि चिजमा ऋषिको धारणा मिसिएको छैन। सबै त्यो सत्यको सङ्गीत हो। प्रज्ञाको स्थितिमा त्यहाँ पुग्दाखेरि वासना निरपेक्ष भएर एकदमै स्थितप्रज्ञ भएर बस्दाखेरि त्यो ठाउँमा सत्यको धुन बज्यो, प्रकट भयो।
अनि मन्त्रहरू ऋषिहरूबाट निस्किए, त्यही भएर मन्त्रद्रष्टा भनेर ऋषिलाई भनिन्छ। ऋषिहरूले मन्त्र देखेको हुनाले लेखेको होइन, रचना गरेको होइन, देखेको हो, त्यही भएर निरपेक्ष भयो। ऋषिको चाहिँ धारणासँग पनि निरपेक्ष भयो अनि अपौरुषीय भयो वेद, पुरुषले रचना गरेको होइन। अब हाम्रो त सबभन्दा पहिलो वेद नै कुनै पुरुषको रचना होइन। सत्य भन्ने कुरा पुरुषको आँखाले देख्ने चिज होइन, त्यो आफै प्रज्ञाको एउटा स्थितिमा आफैमा प्रकट हुने चिज हो भनेर हाम्रो चिन्तन भएपछि अब हामी जोगिएको यही चिन्तन नै हो। अब कुनै पनि गुरुले कुनै पनि तत्त्वको ज्ञानको उपदेश गरे भने हाम्रो मूल धारणा के छ भन्दा यो त अनादि ज्ञान धारा हो। फेरि मेरो गुरुले पनि त्यसलाई फेरि पछिल्लो समय फेरि त्यसलाई प्रकट गर्नुभयो। त्यो स्थितिमा प्रज्ञा पुर्याएर फेरि दर्शन गर्नुभयो। अब कोही अर्को मान्छेले पनि आफ्नो प्रज्ञालाई त्यो स्थितिमा पुर्यायो भने सत्यको त्यसै गरी दर्शन गर्न सक्छ। त्यसमा गुरुको व्यक्तित्वको केही उपस्थिति नै छैन। सत्य प्रकट हुने नियम हो, त्यहाँ पुगेपछि प्रकट हुन्छ। जस्तै दाउरा बल्छ, अब अनादिकालदेखिको सत्य हो। अहिलेसम्म हामी दिनदिनै नयाँ नयाँ रूपमा प्रयोग गर्दैछौँ। यज्ञ गर्दाखेरि संविधा बालेर जहिले पनि नयाँ यज्ञ सुरु हुन्छ। हरेकचोटि पुरोहितले आगो बाल्छन् यजमान कहाँ। अरणी मन्थन गरेर आगो बाल्ने पनि प्रक्रिया छ यज्ञमा। तर जहिले सुकै बाले पनि आगो बल्छ बस। हरेकचोटि त्यही सत्यको पुनरावृत्ति हुन्छ, काठबाट आगो बल्छ। जब त्यसलाई घर्षण गरिन्छ अथवा कुनै ज्वलनशील वस्तुको सान्निध्यमा राखेर फुकिन्छ, आगोसँग छोइन्छ, त्यसपछि दाउराबाट आगो बल्छ। यो बारम्बार दोहोरिरहने सत्यको पुनरावृत्ति हो नि। त्यस्तै जुन बेलामा प्रज्ञा त्यो स्थितिमा पुग्छ त्यसपछि त्यहाँ सत्यको प्राकट्य हुन्छ, आविर्भाव हुन्छ, बस देखा पर्छ। त्यो यथार्थ रूपमा शिव तत्त्व देखिन्छ। कैलाश बन्नुपर्छ त्यसका लागि, शिव तत्त्व देखिनका लागि आफ्नो दिमागलाई कैलाश जस्तो बनाउनु पर्यो, मनलाई सर्वोच्चमा पुर्याउनु पर्यो। कैलाश भनेको सर्वोच्च शिखर हो, प्रज्ञाको सबैभन्दा माथिल्लो तहमा पुर्याउनु पर्यो। त्यसलाई सबैभन्दा माथिल्लो तहमा शान्त प्रशान्त एकदमै हिमालय बनाएपछि अनि बल्ल त्यहाँ सत्य देखा पर्छ भनेको त हो। कैलाशमा शिव भेटिनुहुन्छ, यहाँ पनि कैलाश बनाएपछि मात्रै शिव तत्त्व देखा पर्छ भनेपछि त्यो सत्य प्रकट हुनुमा कुनै कसैको पनि व्यक्तित्व हावी भएको छैन हामी कहाँ। त्यही भएर कुनै पनि गुरुले उपदेश गर्नुहोस्, वेदको मार्ग अहिलेसम्म बदलिएको छैन। सबैले यो वेदमा बताएको र त्यही अनुसार साधना गरेर मैले दर्शन गरेको हो। तर मेरो व्यक्तित्व त्यसमा छैन, किन वेदले अनादिकालदेखि यही सत्यको घोषणा गरेको थियो। यसरी सबैले वेदलाई उपनिषदलाई नै लगेर जोस दिने, अन्तिममा सबैले त्यही परमात्मामा नै लगेर जोस्ने, त्यही गरेको हुनाले हाम्रो सनातन धर्म अहिलेसम्म स्थायी छ। कि जसको चेतनाको तह राग द्वेष निर्मुक्त भएर स्थिर भएर एकदमै बस्छ, आफ्नो स्वरूपमा बस्छ। यदा नलीयते चित्तम न च विक्षिप्यते पुनः अनिङ्गनमनाभासम निष्पन्नं ब्रह्म तत्तदा भन्दिनु गौडपादाचार्यले घोषणा गर्दिनु। ब्रह्म बन्छ त्यो मान्छे अथवा ब्रह्म प्रकट हुन्छ उसको हृदयमा कहिले भन्दा जब चित्त न लियते न च विक्षिप्यते, न लीन हुन्छ न विक्षिप्त हुन्छ कुनै पदार्थप्रति। पदार्थको आकारमा आकारित हुनुलाई विक्षेप भनिन्छ। निद्रामा अज्ञानमा गएर लीन हुनुलाई लय भनिन्छ। लय र विक्षेप दुवै नभइकन एकदमै शान्त भएर जुन बेलामा बस्छ चित्त प्रकाशित चाहिँ छ, प्रकाश रूपतालाई छाडेको छैन, जान्न छाडेको छैन, चैतन्यलाई छाडेको छैन, तर विक्षेप पनि होइन लय पनि होइन। निवात दीपवत् चित्तम भनेर निवात दीप हावा न लागेको ठाउँमा नहल्लिकन एकनाश बलिरहेको दियोको दृष्टान्त आउँछ, गीतामा पनि आउँछ। यथा दीपो निवातस्थो नेङ्गति सोपमा स्मृता भनेर।
त्यो दियोको दृष्टान्त चाहिँ किन दिएको भने चित्त लीन पनि नहुँदा विक्षेप पनि नहुँदा चित्तै नष्ट हुने हो कि मर्ने हो कि अथवा चेतना नै हराउँछ कि जान्ने जो पन्छ नि जान्ने भन्ने चिज त्यो नै हराउँछ कि भन्दाखेरि होइन। लीन पनि भएन विक्षेप पनि भएन भने चित्त त चित ब्रह्म रूपमा बन्छ, चित ब्रह्मकै रूपमा प्रकाशित हुन्छ। जसरी दियोको ज्वाला नहल्लिकन स्थिर हुँदाखेरि अखण्ड ज्वालाको रूपमा देखिन्छ, चित्त नै चित ब्रह्मको रूपमा प्रकाशित हुन्छ। निष्पन्नम ब्रह्म तत्त्वता गौडपादाचार्यले पनि चित्त जब लीन पनि हुँदैन विक्षिप्त पनि हुँदैन त्यसपछि त्यो बेलामा ब्रह्म बन्छ भनेर भन्नुभएको छ। चित्त नै ब्रह्म बन्छ भनेको के भन्दा चित ब्रह्म नै प्रकाशित हुन्छ। त्यहाँ विषयमा विक्षिप्त हुँदाखेरि विषय प्रकाशित भइरहेको थियो। संसारतिर विभिन्न पदार्थहरूमा प्रज्ञा छरिएर पदार्थहरू प्रकाशित भएको स्थितिलाई नै चित्त भनिन्छ। चित्त भनेको नि ब्रह्मकै स्थिति हो। तर प्रज्ञा चारैतिर छरिएर पदार्थहरूको ठाउँमा गएर प्रकाशित भयो, छरपष्ट भयो, संसारमा पोखियो र पदार्थहरू देखा परे। रूप रस गन्ध स्पर्श विभिन्न थरी पदार्थहरू देखा परे। यसरी त्यो प्रकाश छरिएर पदार्थहरूको रूपमा देखा परेको स्थितिलाई त्यही प्रकाश हो हुन चाहिँ प्रकाशको त्यो अवस्थालाई चित्त भनेर भनिन्छ भने त्यो फेरि सारा संसारभरि छरिएको आफ्नो बहिर्मुखीपनलाई एकाग्र गरेर आफैमा ल्याएर आफ्नै स्वरूपमा जब प्रकाशित हुन्छ त्यही नै चित ब्रह्म हो। के हो चित्त भनेको कुनै अर्को अवस्था होइन, ब्रह्मकै बहिर्मुखी अथवा संसारतर्फ छरिएको चेतनाको अवस्था नै चित्त हो। चित्त नै अन्तर्मुख भएर आत्मामा स्थित भएर आफ्नो प्रकाशमा अवस्थित भएको अवस्थाको नाम चित्त हो। यसरी ब्रह्म चित्त स्वरूपमा प्रकाशित छ। वेदको वाक्य अनुसार, वेदको उपदेश अनुसार जुन गुरुले अथवा जुन शिवले गुरुको रूपमा तत्त्वमसी आदि वेद वाक्यद्वारा आफ्नो शरणमा आएका शिष्यहरूलाई तत्त्वज्ञान प्रदान गर्नुहुन्छ त्यस्ता हुनुहुन्छ दक्षिणामूर्ति। के हुन्छ त्यसलाई जानेर भन्दा यत् साक्षात्कारणात् भवेन्न पुनरावृत्तिर्भवाम्भो निधौ। जसलाई साक्षात्कार गर्यो भने फेरि संसारमा पुनरावृत्तिमा फर्किनु पर्दैन। भवाम्भो निधौ पुनरावृत्ति नभवेत्। संसार रूपी समुद्रमा बारम्बार जन्मिन फेरि मर्न जन्मिन मर्न फर्किएर आइरहनु पर्दैन। यो चाहिँ यसको फल हो। यो चाहिँ मरेपछिको फल हो। वास्तवमा यो अलि हो कि होइन कस्तो हो यो मरेपछिको कुरो। अब जिउँदै हुँदाको खेरिको फल चाहिँ के भन्दा आफू नै आनन्द स्वरूप भएर आनन्दको मूल भएर एकदमै शान्त भएर बस्छ। यो चाहिँ जिउँदोको फल। ज्ञानको पनि दुई थरी फल छ नि। एउटा जीवित अवस्थामा पाउने फल, अर्को प्राण छुटेपछि पाउने फल। प्राण छुटेपछि पाउने फल त अरू कर्मको पनि हुन्छ, उपासनाको पनि हुन्छ। ज्ञानको विशेषता चाहिँ जिउँदो हुँदाहुँदै पाउँछ। त्यही भएर ज्ञानलाई दृष्टार्थक भनिन्छ। कर्महरू अदृष्टार्थक हुन् भनेको कर्मको फल देखा पर्दैन। कर्म पनि अदृष्टार्थक हो। किन भन्दा अहिलेको जन्ममा राम्रो कर्म गर्यो भने अर्को जन्ममा त्यसको चाहिँ राम्रो फल पाइन्छ। नरोपिकन फल्दैन, रोप्यो भने फल्छ। त्यही भएर यहाँ रोप्नुपर्छ, माथि गएर फल्छ भनेर कर्म गर्छन् मान्छे, स्वर्गतिर गएर फल्छ। त्यही भएर कर्म पनि अदृष्टार्थक हो, उपासना आदि पनि अदृष्टार्थक हो। किन माथिल्लो लोकमा जाने हो, तर ज्ञान चाहिँ के हो भन्दा दृष्टार्थक हो। किनकि तत्त्वज्ञानको फल जो हो नि, स्वस्वरूपको प्राप्ति, परम आनन्दको प्राप्ति अथवा परम शान्ति, अद्वितीय ब्रह्मको बोध, त्यो चाहिँ जिउँदा हुँदाहुँदै आफैले आफू रहेरै यही अनुहार, यही रूप, यही रङ्ग, यही कपडा लगाई यहीँ बसी यही पैताला जसरी अहिले यहाँ चाहिँ पृथ्वीमा टेकेर मजासँग बसेको छ मान्छे, यही हुँदाहुँदै ब्रह्म बनेर यहीँ बस्ने हो। ब्रह्म बन्ने भन्ने जो फल छ तत्त्वज्ञानले अद्वितीय ब्रह्मको रूपमा आफूलाई बुझ्ने, त्यो चाहिँ प्राण छुटेपछि बुझ्ने होइन।
प्राण छुट्नसम्म त्यसलाई प्रतीक्षा गर्नुपर्ने होइन, यहीँ हुने हो, यहीँ हिँड्दा हिँड्दै ब्रह्मज्ञानी हुने हो। रत्नाकर डाँगो हुँदा हुँदै कसरी कसरी के भए फ्याट्टै ब्रह्मसित भइहाल्यो नि, झ्याप्पै वाल्मीकि महर्षि हुनु पुग्यो, हेर्दा हेर्दै भइदिइहाल्यो। त्यहीँ तत्त्वज्ञानको महिमा यस्तो छ। ब्रह्म हुने भनेको त अहिले हुने हो, यहीँ एकदम नगदी कारोबार जस्तो हो यो। दृष्टार्थक ब्रह्मविद्या दृष्टार्थ। संसारमा फर्केर आउनु पर्दैन भन्ने चाहिँ अब त्यो प्राण छुटेपछिको कुरा हो, फेरि फर्केर आउनु पर्दैन। तर त्योभन्दा मुख्य फल के छ भन्दाखेरि यहीँ अद्वितीय ब्रह्म भएर बस्छ, यही जीवनमा पूर्णता प्राप्त गर्छ, यही जीवनमा पूर्ण शान्ति प्राप्त गर्छ। तेसाम शान्ति शाश्वती नेतरेसाम। आफै शिव बनेर बस्छ यहाँ, अद्वितीय बोधमा एकदमै मस्त भएर बस्छ। यसलाई भनिन्छ जीवन मुक्ति। जीवन मुक्ति भन्ने चिज चाहिँ ज्ञानको क्षेत्रमा मात्रै यो कुरा सम्भव छ, जिउँदै मुक्त हुने भन्ने कुरा। अरू मुक्ति भनेका प्राण छुटेपछि मुक्ति हुने हो, सालोक्य साष्टी के भनेर आउँछ नि मुक्ति, ती भनेका प्राण छुटेपछि अनि ती मुक्ति हुने, भगवानको लोकमा जाने के जाने, भगवानका जस्तै रूपहरू बन्ने, चतुर बाहु बन्ने, यस्तो बनेर बस्ने, त्यो चाहिँ प्राण छुटेपछि बन्ने कुरा हो। तर यहाँ ब्रह्म बन्ने भनेको चाहिँ यही अत्र ब्रह्म समश्नुते, उपनिषदले भन्छ अत्र ब्रह्म समश्नुते, यही ब्रह्मलाई प्राप्त गर्छ। ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्ने मान्छे यही ब्रह्म हुन्छ। आफ्नै घरमा बसी ब्रह्म हुन्छ, त्यही आसनमा थचक्कै बस्दा बस्दै ब्रह्म भइसक्छ भनेपछि दृष्टार्थक भयो नि। दृष्टार्थक चिजको फाइदा के छ भन्दा त्यसको प्रामाणिकता पुष्टि गर्न सकिन्छ। यहीँ कुनै पनि चिज यदि दृष्टार्थक हो भने त्यो पुष्टि गर्न सकिन्छ त्यसलाई, किन भन्दा प्राप्त भयो, आफूले बोध भयो भने पुष्ट भयो, यथार्थ भयो। त्यही भएर उपनिषदले ज्ञानको चिन्तन गर्छ धेरै। मान्छेलाई एकदमै स्पष्ट प्रमाणद्वारा थाहा हुन्छ नि, तत्त्वज्ञान भएको नभएको त बोध झ्याप्पै भन्न सक्छ नि मान्छे। बोध भयो भने आफूलाई ब्रह्म बोध भएको थाहा हुँदैन, थाहा भइहाल्छ। कोही ढाँट्ने खालको मान्छे रहेछ भने हुँदै नभए पनि ल मलाई ब्रह्म बोध भयो भन्दो रहेछ भने अब त्यो त बिचरा आफैलाई ढाँट्ने अवस्थामा त के कुरा गर्नु। तर तत्त्वज्ञानीलाई ब्रह्मबोध भएको कुरा थाहा हुँदैन र, थाहा हुन्छ नि। उसलाई मात्रै होइन, वरिपरि बसेका मान्छेलाई थाहा हुन्छ यसलाई तत्त्वबोध भयो भन्ने कुरो। स्थितप्रज्ञ कोही मान्छे छ भने उसलाई वरिपरि बस्नेले थाहा पाइसक्छन् कि यो तत्त्वज्ञानी भयो है भनेर। तत्त्वज्ञानी हुनै पर्दैन बाबा, असली अलि राम्रो स्वभावको भएदेखि नै थाहा पाउन थालिन्छ। हो यो मान्छे त सुध्रियो, कस्तो राम्रो भयो भन्छन्, समाजमा कुरा गर्छन्। राम्रो भएको थाहा हुँदैन र, थाहा भइहाल्छ। यहाँ चाहिँ प्राण त्याग पछिको फललाई यहाँ बताइयो, किन प्राण हुँदा हुँदैको फल त बारम्बार बताइएकै छ, ब्रह्म बनेर बस्छ भनेर। प्राण त्याग भएपछिको फल के हो त भन्दा फेरि संसारमा फर्केर आउनु परेन। संसार दुःखमय छ, फर्केर बारम्बार आइरहने झ्याउ लाग्यो, फर्किन परेन। यसरी जुन दक्षिणामूर्ति गुरु शिव, जुन उहाँको शिवको स्फुरण नै प्रकाश नै अनन्त पदार्थहरूको रूपमा प्रकाशित भएको छ, प्रकट भएको छ संसार अवस्थामा, र आफ्ना आश्रितहरूलाई गुरुको रूपमा प्रकट भएर वेद वाक्यहरूद्वारा, उपनिषद वाक्यहरूद्वारा, तत्त्वमसि इत्यादि वाक्यहरूद्वारा तिमी नै ब्रह्म हौ भन्ने घोषणा गर्ने वाक्यहरूद्वारा जसले तत्त्वज्ञान प्रदान गर्नुहुन्छ, जुन तत्त्वलाई बुझिसकेपछि, जसको यथार्थ रहस्यलाई बुझिसकेपछि फेरि संसारमा फर्केर आउनु पर्दैन भनेपछि संसार अवस्था, तत्त्वज्ञान भएको, गुरुको शरणमा गएको तत्त्वज्ञान प्राप्त हुने अवस्था, अनि तत्त्वज्ञानपछि मोक्ष, विदेह कैवल्य भएको तीनटै अवस्थाको वर्णन
यो श्लोकमा भयो। त्यस्ता गुरु रूप दक्षिणामूर्ति भगवानलाई नमस्कार गर्दछु भनेर शङ्कराचार्यले वन्दना गर्नुभयो। आजको समय सकियो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति।